हामीसँग यतिखेर हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 13 को वडाध्यक्ष पदमा उम्मेदवार दिनुभएका स्वतन्त्र उम्मेदवार गणेश केसी र उहाँले पुतली चुनाव चिन्ह प्राप्त गर्नुभएको छ। उहाँसँग हामी चुनावसँग सम्बन्धित भएर कुराकानी गर्न गइरहेका छौँ। तपाईँको अहिले यो ललितपुर महानगरपालिका वडा नम्बर 13 स्वतन्त्र उम्मेदवारी दिनुको कारण चाहिँ के हो? धन्यवाद। सर्वप्रथम त म सम्पूर्ण 13 नम्बर वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा नमन गर्न चाहन्छु। र मैले स्वतन्त्र उम्मेदवारी दिनुको कारण चाहिँ यो बाध्यताकारी परिस्थिति भएको कारणले दिएको। सुरुमा उहाँहरूले मलाई टिकट लिन बोलाउनु भयो, बधाई दिनुभयो, टिकट पनि दिनुभयो। र महिला उम्मेदवार को उठाउने, पुरुष को उठाउने, दलित को उठाउने सबै कुरा सोध्नुभयो, भेग मिलाउन मिलन गर्नुभयो, सबै कुरा मैले भने र उहाँ टिकट पनि गनेर दिनुभयो। एकछिनपछि हाम्रो सभापतिज्यूको फोन आयो, उहाँ उठेर बाहिर जानुभयो, एकछिनलाई भन्नुभयो। त्यसपछि आधा घन्टापछि आउँदाखेरि चाहिँ उहाँले चाहिँ क्षेत्रीय सभापतिले मान्दै मान्नु भएन भनेर फेरि टिकट फिर्ता लानुभयो। अनि त्यस कारणले चाहिँ मलाई चाहिँ अलिकति अपमान गरेको महसुस भएर म पहिला पनि 49 स्वतन्त्र जितेको मान्छे, म जनतालाई जनताले चाहिँ मन पराएको मान्छे, त्यस कारणले चाहिँ उहाँलाई देखाउनुलाई पनि मैले चाहिँ स्वतन्त्र उम्मेदवार हालेँ। किनभने उहाँले चाहिँ सिधै मलाई पहिल्यै योपालि तपाईँ छोडिदिनुहोस् भनेको त म चुप लगाएर बसिहाल्थेँ नि। म घर बसेर मान्छेलाई बोलाउनु भयो अनि बधाई दिनुभयो, सबैजनाले हात मिलाउनु भयो, अङ्गल मार्नुभयो र लास्टमा टिकट पनि दिनुभयो। पछि चाहिँ अनि किन भनेर बुझ्दाखेरि चाहिँ छिरी बाबु महार्जनले टिकट पाउनु भएछ, बालुवा टाढोबाट आएछ कुरा, यता प्रेमकृष्ण महार्जनले नपाएको कारणले चाहिँ मेरो टिकट चाहिँ फिर्ता लगेको रहेछ अहिले बुझ्दाखेरि। त्यस कारणले पनि मैले चाहिँ मेरो जनताहरूलाई मैले सोधेँ, उहाँहरूले तपाईँ स्वतन्त्र भए पनि हाल्नुहोस् हामी छौँ भने मैले धेरै सोचेँ, धेरैजनासँग सल्लाह गर्दाखेरि उहाँहरूले हाल्नुहोस् भनेर मैले हालेको, जनताको सल्लाह अनुसारै हालेको। नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिएर गएको चुनावमै 2074 तपाईँले भारी बहुमत भन्नुपर्छ त्यसलाई, त्यसबाट जितिसक्नु भएको थियो। 5 पनि वडामा सेवा गरिसक्नु भएको थियो, धेरै विकास निर्माणका कामहरू पनि गरिसक्नु भएको छ। अब फेरि एउटा पुस्ता हस्तान्तरण गर्नु भन्ने पनि त सोच निकाल्नु भए हुन्थ्यो नि। पक्कै पनि त्यो कुरा सही नै थियो, तर यहाँ विभिन्न कारणले, कोभिडका कारणले गर्दाखेरि धेरै कामहरू चाहिँ अड्कल्ठा छन्। जस्तो चाहिँ विष्णुपाखाको पिच बाटो, 8 मिटरको बाटो आदि भएको छ, एकचोटि फाइल लुकाउने काम भयो, पछि कोभिडले गर्दाखेरि त्यहाँबाट बजेट पनि चलेन, अहिले त्यो आदि मात्रै छ। नम्बर 1 त्यो, नम्बर 2 चाहिँ अब तलको एउटा बाटो पनि चौडा गर्नु छ, र अर्को एउटा कुरा मेन भनेको कुरा चाहिँ हाम्रो रिङ रोडबाट चाहिँ तल जाने बाटोमा चाहिँ त्यो 20 मिटरको बाटोलाई 8 मिटरको बनाउनु भनेर हामी 50 सालदेखि लागेको, बल्ल यो चाहिँ त्यो करिब करिब उसमा आइपुगेको छ, र त्यो एउटा काम पनि गर्नुपर्ने भएको भएर मैले अनि थोरै मेरो कामहरू बाँकी भएको भएर मैले उहाँहरूलाई पनि जनताले नै भनेको थिएँ, यति गरेपछि म अर्को पालिदेखि चाहिँ बिदा हुन्छु भनेर चाहिँ म यो पदमा उठ्दिनँ भनेर उहाँहरूलाई भनेरै उठेको हो म। अब तपाईँ यो सडकको विकासको काम बाहेक अरू वडामा गर्न बाँकी कामहरू के देख्नु भएको छ, जुन चाहिँ तपाईँले अब जितिसकेपछि अबको 5 म सकाउँछु भनेर सोच्नुभएको छ? करिब करिब त थोरै ढल चाहिँ एक ठाउँमा मात्रै छ, र पिच गर्ने त करिब करिब अब अर्को वर्ष त सिद्धिन्छ नि होला, 2 वर्षमा त सिद्धिन्छ होला, दुई अढाई वर्ष लाग्छ होला। र जब मैले चाहिँ 49 म स्वतन्त्र उम्मेदवार जितेको थिएँ, त्यति बेला मेरो वडामा ढल र कालो पत्र भनिनै थिएन, त्यो म आएपछि नै गरेको। जति पनि जनता साक्षी छन् उहाँहरू सोद्धा हुन्छ, कुनै नेता, कुनै सभासद, कुनै मन्त्रीले गरेको छैन, सबै मेरै देन हो। उहाँहरूलाई मैले बारम्बार भनेको छु, होइन, मन्त्रीहरू पनि धेरै भए, सभासदहरू पनि बाहिरबाट आउँदै जित्दै जाने, केही पनि नगरिदिने, फर्केर नआउने, त्यसले गर्दाखेरि नै मैले वडा अध्यक्षमा लडेको हो। र अब मेरो इच्छा चाहिँ के भने त्यो बाँकी कामहरू सिद्धाइदिएर नयाँ पुस्तालाई हस्तान्तरण गरौँ भन्ने नै हो। अब यसरी तपाईँले स्वतन्त्रबाट उम्मेदवारी दिइरहँदाखेरि अब अहिले तपाईँले पुतली चुनाव चिन्ह पाउनु भएको छ, यो पुतली चुनाव चिन्ह लिएर जनताको माझमा जाँदाखेरि यसबाट नतिजा के निस्किन्छ जस्तो लागिरहेछ? पक्क पनि उहाँहरूको अहिले जति पनि मलाई फोनहरू आइरहेछ, जम्मैले चाहिँ उहाँहरू भनिरहनु भएको छ कि तिमीलाई अन्याय भयो, तिमी डराउनु पर्दैन, हामी छौ, अरू जहाँ हाले पनि तिमीलाई एउटा भोट चाहिँ तिमीलाई एउटा दिन्छौ भन्ने नै जनताहरूको चाहिँ अहिले सबैको एक आवाज छ। र त्यस कारणले म एक्लै उठेर त काजी छु र जनताको साथ नभएको, म जनता नै हुन्
भगवान भने पनि हाम्रो मालिक भने पनि जनता नै हुन्छ. जनतालाई जुन मैले काम गरेको छु, जुन विकास गरेको छु, जनतालाई सेवा दिएको छु, जुन इमान्दारीका साथ दिनरात नभनिकन उहाँहरूले चाहिँ बोलाए, बाह्र बजे बोलाए, बाह्र बजे एक बजे बोलाए, एक बजे उहाँहरूको सेवामा गरेको छु, पक्कै पनि त्यसको चाहिँ मूल्याङ्कन चाहिँ उहाँहरूले गर्नुहुन्छ. जित्नेमा ढुक्क हुनुहुन्छ? म ढुक्कै छु. अब जितिसकेपछि अब तपाईँले जस्तो अहिले पनि भन्नुभएको छ, चिरीबाबु महर्जनले टिकट को कुरा आयो, तपाईँले टिकट पाउनुमा त्यो पार्टीप्रति पनि केही कुराहरू रहे, गडबडीका भन्ने कुरा रह्यो, पार्टीप्रति केही गुनासाहरू छन्? पक्कै पनि यो चाहिँ मलाई पनि यो स्वतन्त्र उठ्ने रहर थिएन, मलाई पनि त्यो चार चार झन्डा र चाहिँ त्यो रुख देखेर चाहिँ एकदम मन काटिन्छ. किन भन्दाखेरि मैले रुख र चार चारालाई भोट नमागिकन म चाहिँ अहिले पुतलीमा जुन झन्डा त्यो भोट माग्दैछु, र उहाँहरू सोच्नु पर्थ्यो 29 वडामा 12 वडालाई मलाई, मैले त यति मिहिनेत गरेछु सङ्गठनको लागि 49 सालदेखि, अहिले आएर चाहिँ उहाँहरूको व्यक्तिगत द्वन्द्वको कारणले चाहिँ हामीलाई चाहिँ त्यो दास जस्तो टिकट दिने लिने भन्ने त्यस्तो चाहिँ मिल्दैन. उहाँहरूको म दास होइन, उहाँहरूले मनाएको कार्यकर्ता नै होइन म, र बरु म आफैले बनेको मान्छे भएको कारणले. तर फेरि एउटा कुरा चाहिँ यहाँहरूलाई जानकारी गरौँ, उहाँहरू त्यो टिकट गरिसकेपछि पनि ल यस्तो भयो यस्तो भयो यसो नगरौँ, यसरी मिलेर जाउँ, यसो गरौँ नि त भनेर आजसम्म मलाई पार्टीको जिल्लाबाट कसैले फोन पनि गर्नु भएको छैन, कसैले कुरा पनि गर्नु भएको छैन. अनि बाहिर बाहिर चाहिँ नि सम्झाउनु पऱ्यो, सम्झाउनु पऱ्यो, उहाँहरूले आएर सम्झाउनु पऱ्यो, उहाँहरूले आएर कुरा गर्नु पऱ्यो नि. अब हाम्रो यहाँ दुई चारवटा ठुलो नेता चाहिँ गयो गयो ठिक छ हेरौँ भन्नुहुन्छ अरे, अब त त्यो जनताले देखाइहाल्छ नि, हेर्नै पर्दैन नि. 30 गतिपछि त पक्कै पनि जनताले देखाउँछन्. त्यसो भए आम मतदाता समक्ष के भन्न चाहनुहुन्छ अन्त्यमा? म सबै वडावासीहरूसँग मेरो जुन लगन र मेरो चाहिँ मेहनत यहाँहरूले चाहिँ देखिरहनु भएको छ, इमान्दारीका साथ विकास कति भएको छन्, यो मैले चाहिँ फेसबुकमा हालि मैले भनिरहेको कुरा होइन, कतिवटा बाटो चाहिँ नि हामीले जिएलडीको बाटो खोल्यौँ, कतिवटा चाहिँ हामीले चाहिँ अघि टेन्डर भएर पिचुनु बाँकी छन्, कतिवटा बाटोहरू बन्दैछन्, पर्खाहरू लाग्दैछन्, चौडाहरू पिच गर्ने टेन्डर भइसकेका छन्, र कतिवटामा ब्लकिङ छापिरहेछन्, र कति ठाउँमा धाराको पाइप गयो, र पक्कै पनि फेरि पनि धारैकै कुरा पानीको कुरा गर्दाखेरि चाहिँ हाम्रो 13 वडामा चाहिँ पानीकै समस्या छ, र यो पालिको चाहिँ पक्कै पनि म खाने पानीमा चाहिँ नि एकदम फोकस हुन्छु. र विकासकै कुरा गर्दाखेरि सम्पदाको कुरा गरौँ, अहिले हाम्रो कुसुन्दी मन्दिर नयाँ मन्दिर बनाएर चाहिँ गरिसक्यौँ, र पर्खालहरू लाउनु बाँकी छ, र त्यो भूकम्पले जीर्ण भएको पार्टीलाई चाहिँ हामीले अहिले चाहिँ 25 लाख स्वीकृत भएर अब सम्झौता गर्नु मात्रै बाँकी छ, र त्यस्तै अर्को सम्पदा चाहिँ पञ्चेश्वर मन्दिरमा हामीले चाहिँ वरिपरि त्यो दाछीटा लगाएर गेट बनाउने काम सिद्धिसकेको छ, त्यो भूकम्पले क्र्याक भएको थियो, र अब पुरै मन्दिरकै वरिपरि दाछीटाले चाहिँ नयाँ बनाउँदैछौँ, त्यसमा 30 लाख रुपियाँ छुटिएको छ, र जुन अहिले जस्ता हालेर छोपिएको छ त्यसलाई चाहिँ हामी काठ हालेर एउटा सम्पदाको स्वरूप दिँदैछौँ, अहिले चाहिँ हामी ट्रस हालिरहेको छौँ, त्यसलाई निकालेर झिङ्गडी हालेर हामी बनाउँदैछौँ भने, त्यस्तै गरेर त्योभन्दा अलिकता माथिको चाहिँ गणेश मन्दिर पनि हामीले बाटो बनाउँदाखेरि हामीले क्षमा पूजा गरेर सारेर त्यो मन्दिर पनि राम्रो बनाएको छौँ, र त्यसै गरी यो सम्पदाकै मर्मतमा चाहिँ रानीबुको गणेश मन्दिर पनि अहिले हामी चाहिँ करिबरी दाजुले लगाउने काम सकिसक्यो, अब त्यो माथि तामाको छाना हाल्ने काम चाहिँ अब निकट भविष्यमा बन्दैछ, सिद्धिन्छ. अब सम्पूर्ण वडावासीमा मेरो चिन्ह चाहिँ पुतली परेको छ, यहाँहरूको आशीर्वाद माया र आशीर्वाद र मायाको अपेक्षा गरेका छु. जुन पहिला पहिला पनि मतदान गरेर मलाई विजय गराउनु भएको थियो, योपालि पनि पक्कै पनि यहाँहरूको आशीर्वाद र माया पाउँछु भन्ने आश गरेका छु, र पुतलीमा छाप लगाएर अत्याधिक बहुमतले विजय गराउनु हुन्छ हुनेछ भन्ने आशा अनि विश्वास गरेका छु. हस्, नमस्कार, धन्यवाद.